सिमली छायामा बसे भरिया लामो सास फेरेको नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी खबर नेपाल टिभीमा समाचार लिएर उपस्थित भइसकेका छौँ द भ्वाइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ गृह मन्त्रालयले द भ्वाइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ उनी अमेरिकी नागरिक हुन् एक प्रवेशाज्ञा अथवा भिसा वर्षमा अमेरिकी नागरिकले 180 दिन मात्र बस्न पाउँछन् अर्थात् 6 महिना नेपालमा बस्न पाउने संवैधानिक कानुन रहेको छ यही कारण देखाउँदै किरण गजमेरलाई काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो जन्म जन्म जुला सँगै जन्म जन्म गजमेर सन् 1921 भर नेपाल आउन पाउँदैन उनले सन् 2021मा नेपाल बस्न पाउने अवधि गुजारिसकेका छन् अब गजमेर सन् 1922मा मात्र नेपाल प्रवेश गर्न पाउनेछन् गत सोमबार असोज 11 गते कतार एयरवेजको क्युआर 650 नम्बरको उडानबाट नेपाल आएका थिए भेटेर तिमीलाई सम्झेर तिमीलाई सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले त्यहीबाट उनीलाई अमेरिका फिर्ता पठाइएको थियो जन्म जन्म जुलासँगै जन्म जन्म द भ्वाइस अफ नेपालको त्यसो संस्करणमा गजमेरलाई दर्शकहरूले सर्वाधिक रुचाइएका थिए भुटानबाट विस्थापित भएपछि गजमेर परिवारसहित झापाको शरणार्थी शिविरमा बस्दै आएका थिए संयुक्त राष्ट्रसङ्घले भुटानी शरणार्थीका लागि तेस्रो मुलुक पुनर्वास कार्यक्रम गरेपछि गजमेर अमेरिका गएका थिए सन् 1906मा राष्ट्रसङ्घले भुटानी शरणार्थीलाई अमेरिकामा पुनर्वास गराउन थालेको थियो गजमेर सन् 2011मा परिवारसहित अमेरिका गएका हुन् त्यसपछि उनीहरूले अमेरिकाको राहदानी प्रयोग गर्दै आएका छन् गजमेर प्रतिभावान गायक हुन् उनी समाजसेवामा समेत सक्रिय छन् नेपाल र अमेरिका बिचको भिसा पारस्परिक भएपछि पर्यटन भिसामा दुवै देशका नागरिक एक अर्को मुलुकमा 180 दिन बस्न पाउँछन् अमेरिका बाहेकका अन्य मुलुकका नागरिकहरूले पर्यटन भिसामा 150 दिन मात्र नेपालमा बस्न पाउने संवैधानिक कानुन रहेको छ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी खबर नेपाल टिभीमा समाचार लिएर उपस्थित भइसकेका छौँ द भ्वाइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ गृह मन्त्रालयले द भ्वाइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ उनी अमेरिकी नागरिक हुन् एक प्रवेशाज्ञा अथवा भिसा वर्षमा अमेरिकी नागरिकले 180 दिन मात्र बस्न पाउँछन् अर्थात् 6 महिना नेपालमा बस्न पाउने संवैधानिक कानुन रहेको छ यही कारण देखाउँदै किरण गजमेरलाई काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो जन्म जन्म जुला सँगै जन्म जन्म गजमेर सन् 1921 भर नेपाल आउन पाउँदैन उनीहरूले सन् 2021मा नेपाल बस्न पाउने अवधि गुजारिसकेका छन् अब गजमेर सन् 1922मा मात्र नेपाल प्रवेश गर्न पाउनेछन् गत सोमबार असोज 11 गते कतार एयरवेजको क्युआर
650 नम्बरको उडानबाट नेपाल आएका थिए भेटेर तिमीलाई सम्झेर तिमीलाई सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले त्यहीबाट उनलाई अमेरिका फिर्ता पठाइएको थियो जन्म जन्म जुलासँगै जन्म जन्म द वॉइस अफ नेपाल को त्यस्तो संस्करणमा गजमेरलाई दर्शकहरूले सर्वाधिक रुचाएका थिए भुटानबाट विस्थापित भएपछि गजमेर परिवार सहित झापाको शरणार्थी शिविरमा बस्दै आएका थिए संयुक्त राष्ट्रसङ्घले भुटानी शरणार्थीका लागि तेस्रो मुलुक पुनर्वास कार्यक्रम गरेपछि गजमेर अमेरिका गएका थिए सन् 1906 राष्ट्रसङ्घले भुटानी शरणार्थीलाई अमेरिकामा पुनर्वास गराउन थालेको थियो गजमेर सन् 2011 परिवार सहित अमेरिका गएका हुन् त्यसपछि उनीहरूले अमेरिकाको राहदानी प्रयोग गर्दै आएका छन् गजमेर प्रतिभा वान गायक हुन् उनी समाज सेवामा समेत सक्रिय छन् नेपाल र अमेरिका बीचको भिसा पारस्परिक भएपछि पर्यटन भिसामा दुवै देशका नागरिक एक अर्को मुलुकमा 180 दिन बस्न पाउँछन् अमेरिका बाहेकका अन्य मुलुकका नागरिकहरूले पर्यटन भिसामा 150 दिन मात्र नेपालमा बस्न पाउने संविधान कानुन रहेको छ नमस्कार आदरणीय दर्शकबिन आज पनि हामी खबर नेपाल टिभीमा समाचार लिएर उपस्थित भइसकेका छौँ द भोइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ गृह मन्त्रालयले द भोइस अफ नेपालका विजेता किरण गजमेरलाई नेपाल प्रवेशमा रोक लगाएको छ उनी अमेरिकी नागरिक हुन् एक प्रवेशाज्ञा अथवा भिसा वर्षमा अमेरिकी नागरिकले 180 दिन मात्र बस्न पाउँछन् अर्थात् 6 महिना नेपालमा बस्न पाउने संवैधानिक कानुन रहेको छ यही कारण देखाउँदै किरण गजमेरलाई काठमाडौँको अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट फर्काइएको हो जन्म जन्म जुलासँगै जन्म जन्म गजमेर सन् 1921 भर नेपाल आउन पाउँदैन उनीहरूले सन् 2021 नेपाल बस्न पाउने अवधि गुजारिसकेका छन् अब गजमेर सन् 1922 मात्र नेपाल प्रवेश गर्न पाउनेछन् गत सोमबार असोज 11 गते कतार एयरवेजको QR 650 नम्बरको उडानबाट नेपाल आएका थिए भेटेर तिमीलाई सम्झेर तिमीलाई सोही दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित अध्यागमन कार्यालयले त्यहीबाट उनीहरूलाई अमेरिका फिर्ता पठाइएको थियो जन्म जन्म जुलासँगै जन्म जन्म द भोइस अफ नेपालको त्यस्तो संस्करणमा गजमेरलाई दर्शकहरूले सर्वाधिक रुचाइएका थिए भुटानबाट विस्थापित भएपछि गजमेर परिवार सहित झापाको शरणार्थी शिविरमा बस्दै आएका थिए संयुक्त राष्ट्रसङ्घले भुटानी शरणार्थीका लागि तेस्रो मुलुक पुनर्वास कार्यक्रम गरेपछि गजमेर अमेरिका गएका थिए सन् 1906 राष्ट्रसङ्घले भुटानी शरणार्थीलाई अमेरिकामा पुनर्वास गराउन थालेको थियो गजमेर सन् 2011 परिवार सहित अमेरिका गएका हुन् त्यसपछि उनीहरूले अमेरिकाको राहदानी प्रयोग गर्दै आएका छन् गजमेर प्रतिभा वान गायक हुन् उनी समाज सेवामा समेत सक्रिय छन् नेपाल र अमेरिका बीचको भिसा पारस्परिक भएपछि पर्यटन भिसामा दुवै देशका नागरिक एक अर्को मुलुकमा 180 दिन बस्न पाउँछन् अमेरिका बाहेकका अन्य मुलुकका नागरिकहरूले पर्यटन भिसामा 150 दिन मात्र नेपालमा बस्न पाउने संविधान कानुन रहेको छ हाँ
तिमीलाई सम्झेर तिमीलाई